यहाँहरु सबैलाई हार्दिक नमस्कार छ। म सदा झैं यहाँहरु समक्ष शिक्षक सेवा आयोगको लागि उपयोगी सामग्री वस्तुगत प्रश्नहरू लिएर आएको छु। त्यसै सिलसिलामा आज जो बढुवाको तयारीमा हुनुहुन्छ उहाँहरुको लागि उपयोगी होस् भन्ने दृष्टिकोणका साथ मैले यो तेस्रो सेट प्रश्नहरू यहाँहरु समक्ष लिएर आएको छु। यस तेस्रो सेटको पहिलो प्रश्न छ, नेपालमा विद्यालय शिक्षाको वर्तमान संरचना अनुसार आधारभूत शिक्षाको कुल अवधि कति वर्ष कायम गरिएको छ? आधारभूत विद्यार्थीहरूले कति वर्ष पढ्नुपर्ने कायम गरिएको छ है? क 6 वर्ष, ख 7 वर्ष, ग 8 वर्ष, घ 9 वर्ष। तपाईहरु पक्कै पनि कापी कलम लिएर बस्नुभयो होला। आशा छ यहाँले त्यो क्रमशः उत्तर लेख्दै जानुहुनेछ। त्यसैगरी दोस्रो प्रश्न छ, प्रधानाध्यापकले तयार गर्ने योजना तलको मध्ये कुन हो? क वार्षिक शैक्षिक योजना, ख दैनिक पाठ योजना, ग वार्षिक कार्य योजना, घ एकाइ योजना। त्यसैगरी तेस्रो प्रश्न छ, शिक्षक सेवा आयोग नियमावली 2057 संशोधन सहित अनुसार शिक्षकको कार्य सम्पादन मूल्याङ्कनमा सुपरिवेक्षक र पुनरावलोकन समितिले मूल्याङ्कन गर्नको लागि कतिवटा आधारहरू उल्लेख गरिएका छन्? हजुरले यहाँ आधार कतिवटा छ त्यो मात्र छुट्याउनु पर्ने छ। अप्सनहरू छ क 8, ख 9, ग 10, घ 12। त्यसैगरी चौथो प्रश्न छ, नेपालमा कुन तहसम्मको शिक्षा निशुल्क गर्ने संवैधानिक व्यवस्था छ? अप्सनहरू रहेको छ क प्राथमिक, ख माध्यमिक, ग आधारभूत, घ पूर्व प्राथमिक। त्यसैगरी पाँचौं प्रश्न छ, राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम कुन कक्षाहरूमा केन्द्रित गरिएको छ? क कक्षा 1 देखि 3, ख कक्षा 2 देखि 3, ग कक्षा 1 देखि 2, घ कक्षा 3 देखि 5। आशा छ यहाँले पक्कै पनि यसको उत्तरहरू लेखेर भ्याइसक्नु भएको छ। अब म यसको उत्तरतर्फ छलफल गर्न गएँ। नेपालमा विद्यालय शिक्षाको वर्तमान संरचना अनुसार आधारभूत शिक्षाको कुल अवधि 9 वर्ष, अप्सन घ 9 वर्ष कायम गरिएको छ। प्रधानाध्यापकले तयार गर्ने योजना तलको मध्ये कुन हो भन्ने विषयमा प्रधानाध्यापकले वार्षिक कार्ययोजनाहरू निर्माण गर्ने। त्यसैगरी तेस्रोमा छ, शिक्षक सेवा आयोग नियमावली अनुसार शिक्षकको कार्य सम्पादन मूल्याङ्कनमा सुपरिवेक्षक र पुनरावलोकन समितिले मूल्याङ्कन गर्नको लागि 8वटा आधारहरू उल्लेख गरिएको छ। त्यसैगरी चौथोमा नेपालको कुन तहसम्मको शिक्षा निशुल्क गर्ने संवैधानिक व्यवस्था छ भन्नेमा ख रहेको छ। यसको सही जवाफ माध्यमिक तहसम्मको शिक्षा निशुल्क छ र आधारभूत तहसम्मको शिक्षा निशुल्क र अनिवार्य छ है। निशुल्क मात्रै हैन, अनिवार्य पनि छ। आधारभूतको चाहिँ, माध्यमिकको चाहिँ निशुल्क छ। त्यसैगरी प्रश्न त्यसको ख भयो अप्सन। त्यसैगरी प्रश्न नम्बर 5, राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम कुन कक्षाहरूमा केन्द्रित गरिएको छ भन्ने थियो। यो 1, 2 र 3 को लागि 1 देखि 3 क, यसको सही जवाफ छ अप्सन क। यहाँले यसको उत्तरमा मैले भन्ने सिलसिला छुटेको भए स्क्रिनशट गर्न सक्नुहुन्छ। मैले यहाँ थोरै तपाईलाई तल यसको आन्सर की पनि देखाइरहेको छु। अब म प्रश्न नम्बर 6 बाट सुरु गर्न चाहे। प्रश्न नम्बर 6 छ, आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम 2076 अनुसार 1 मा हाम्रो सेरोफेरो विषयमा जम्मा कतिवटा थीम वा विषयवस्तुको क्षेत्र छुट्याएको छ? थीमहरू 1 को लागि क्रेसमा 1 को हाम्रो सेरोफेरो विषयमा क 26 वटा, ख 12 वटा, ग 10 वटा, घ 8 वटा। त्यसैगरी प्रश्न नम्बर 2 छ, प्रश्न नम्बर 7 छ, राष्ट्रिय शिक्षा पद्धतिको योजना राशिको अहिले तोकेको प्राथमिक तहको शिक्षक विद्यार्थी अनुपात कुन हो? क 1:15, ख 1:20, ग 1:25 र घ 1:30। त्यसैगरी प्रश्न नम्बर 8 छ, कक्षा कोठा व्यवस्थापनमा कुन पर्दैन? क अभिलेख व्यवस्थापन, ख भौतिक व्यवस्थापन, ग सामग्री व्यवस्थापन, घ बाहिरी खेलकुदका सामग्रीको व्यवस्थापन। त्यसैगरी प्रश्न नम्बर 9 छ, उपचारात्मक शिक्षण पद्धतिको अवधारणा कहिले र कहाँबाट सुरु भएको? अप्सनहरू रहेको छ क
1931 बेलायत, ख 1932 अमेरिका, ग 1930 अमेरिका, घ 1930 फ्रान्स। त्यसैगरी प्रश्न नम्बर 10 रहेको छ, नेपालको संविधान अनुसार नेपालको राष्ट्रभाषा कुन हो? क अंग्रेजी, ख नेपाली, ग देवनागरी लिपिमा लेखिने नेपाली भाषा, घ नेपालमा बोलिने सबै मातृभाषाहरू। पक्कै पनि आशा छ यहाँहरूले यो 5 वटा प्रश्नहरूको उत्तर लेखिसक्नु भएको छ, 6, 7, 8, 9, 10 को। अब म यहाँहरूसँग उत्तरको बारेमा छलफल गर्न गइरहेको छु। आजको त कक्षा 1-3 को पाठ्यक्रम 2076 अनुसार कक्षा 1 को हाम्रो सेरोफेरो विषयमा जम्मा 10 वटा थीम वा विषयवस्तुको क्षेत्र छुट्याएको छ। यसमा ग आन्सर। त्यसैगरी 7 मा राशि पयोले प्राथमिक तहको शिक्षक विद्यार्थी अनुपात 1:15 अथवा 1:15 तोकेको छ। त्यसैगरी कक्षाकोठा व्यवस्थापन भित्र अभिलेख व्यवस्थापन पर्दैन क को। त्यसैगरी 9 मा रहेको छ उपचारात्मक शिक्षण पद्धतिको अवधारणा कहिले र कहाँबाट सुरु भएको हो भन्ने छ। यसको छ 1930 अमेरिकाबाट। त्यसैगरी प्रश्न नम्बर 10 नेपालको संविधान अनुसार नेपालको राष्ट्रभाषा कुन हो भन्ने छ। यसको उत्तर छ राष्ट्रभाषा चाहिँ नेपालमा बोलिने सबै मातृभाषाहरू घ। यहाँहरूलाई उत्तर मैले देखाएको छु, आन्सर कि तल छ, स्क्रिनशट गर्न सक्नुहुन्छ। त्यसैगरी म अब प्रश्न नम्बर 11 तर्फ लागे। प्रश्न नम्बर 11 छ सबैको लागि शिक्षा कार्यक्रम 2004 देखि 9 को उद्देश्य तलको मध्ये कुन होइन? क प्राथमिक शिक्षामा पहुँच र समन्वयिकता सुनिश्चित गर्ने, ख प्राथमिक शिक्षाको गुणस्तर तथा सान्दर्भिकता वृद्धि गर्ने, ग कार्यदक्षता र संस्थागत क्षमताको सुधार गर्ने, घ विद्यालयको भौतिक पूर्वाधारमा जोड दिने। थोरै भाषागत अशुद्धि भाषा, यसको लागि यहाँले मलाई पक्कै पनि माफ गर्नु होला। यसलाई म अब प्रस्तुत गर्ने स्लाइडमा चाहिँ शुद्ध गर्नेछु, यसलाई अवश्य पनि सच्याउने छु। त्यसैगरी प्रश्न नम्बर 12 छ नेपालले बाल अधिकार महासन्धिलाई कहिले अनुमोदन गरेको थियो? अप्सनहरुको छ क 2 सेप्टेम्बर 1990, ख 20 सेप्टेम्बर 1989, ग 14 सेप्टेम्बर 1990, घ 20 नोभेम्बर 1989। त्यसैगरी प्रश्न नम्बर 13 छ माध्यमिक विद्यालयमा 9 देखि 12 मा कतिजना शिक्षक दरबन्दी रहने व्यवस्था शिक्षा नियमावलीमा छ? क 7 जना, ख 8 जना, ग 9 जना, घ 10 जना। त्यसैगरी प्रश्न नम्बर 14 छ शिक्षा ऐन 2028 अनुसार सार्वजनिक शैक्षिक गुठीमा 5 जना सदस्य रहन्छन् भने निजी गुठीमा कति जना रहन्छन्? अप्सनहरु रहेको छ क 2 जना, ख 3 जना, ग 5 जना, घ 7 जना। यहाँले उत्तर लेखिसक्नु भयो होला। अब प्रश्न नम्बर 15 मा गए विश्वविद्यालय अनुदान आयोगको कार्य तलको मध्ये कुन होइन? अप्सनहरु रहेको छ क विश्वविद्यालय स्थापना गर्ने सम्बन्धमा नेपाल सरकारलाई परामर्श दिने, ख विश्वविद्यालयलाई प्रदान गरिने अनुदानको सम्बन्धमा नीति निर्धारण गर्ने, ग विश्वविद्यालयहरुबीच समन्वय कायम गराउने, घ विश्वविद्यालय स्थापना गर्ने। आशा छ यहाँले सबै प्रश्नहरु भ्याइसक्नु भएको छ। यहाँले 11, 12, 13, 14, 15 अनि अप्सनहरु के रहन्छन् क ख ग घ मध्ये अक्षर मात्र लेखेर पनि यहाँले की बनाउन सक्नुहुनेछ। म अब उत्तरतर्फ गएँ। सबैको लागि शिक्षा कार्यक्रम 2004-9 को उद्देश्य तलको मध्ये विद्यालयको भौतिक पूर्वाधारमा जोड दिने चाहिँ होइन, घको है। प्राथमिक शिक्षाको पहुँच र समन्वयिकता सुनिश्चित गर्ने, प्राथमिक शिक्षाको गुणस्तर र सान्दर्भिकता वृद्धि गर्ने, कार्यदक्षता र संस्थागत क्षमताको सुधार गर्ने, यो तीनवटै उद्देश्य छ भने घको पर्दैन। त्यसैगरी 12 मा नेपालले बाल अधिकार महासन्धिलाई अनुमोदन गरेको 14 सेप्टेम्बर 1990 मा हो। यसको सही जवाफ छ ग। त्यसैगरी प्रश्न नम्बर 13 थियो माध्यमिक विद्यालय 9-12 मा कतिजना शिक्षक दरबन्दी रहने व्यवस्था छ भन्ने थियो। यसको सही जवाफ छ ख 8 जना। त्यसैगरी शिक्षा ऐन 2028 अनुसार सार्वजनिक र शैक्षिक गुठीमा 5 सदस्य रहन्छन् भने निजी गुठीमा कतिजना रहन्छन् भन्ने थियो। यसको सही जवाफ थियो ख 3 जना। त्यसैगरी प्रश्न नम्बर 15 विश्वविद्यालय अनुदान आयोगको कार्य तलको मध्ये कुन होइन भन्ने विषयमा यसको सही जवाफ थियो घ विश्वविद्यालय स्थापना गर्ने।
यहाँले यो पक्कै पनि स्क्रिनशट गरिसक्नु भएको छ। अब म प्रश्न नम्बर 16 तर्फ लाग्न चाहन्छु। प्रश्न नम्बर 16 रहेको छ, इन्चोन घोषणा 2015 मा कम्तीमा 9 वर्ष शिक्षा अनिवार्य गरिएको थियो भने निशुल्क कति वर्षको शिक्षा गरिएको थियो? अप्सनहरू रहेको छ क 10 वर्ष, ख 11 वर्ष, ग 12 वर्ष र घ 13 वर्ष। त्यसैगरी प्रश्न नम्बर 17 छ, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 बमोजिम कति कक्षासम्म अधिराज्यभरि एकै किसिमको शिक्षा दिने व्यवस्था गरिएको थियो? यसको अप्सनहरू रहेको छ क कक्षा 5 सम्म, ख कक्षा 7 सम्म, ग कक्षा 6 सम्म, घ कक्षा 8 सम्म। त्यसैगरी प्रश्न नम्बर 18 छ, कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य तलको मध्ये कुन हो? क कार्यमा सुधार गर्ने, ख विकल्पको प्रमाणीकरण गर्ने, ग वैज्ञानिक अनुसन्धान गर्नु, घ प्रयोग गरेर सिद्ध गर्ने। त्यसैगरी प्रश्न नम्बर 19 छ, आधारभूत तह 1-3 को पाठ्यक्रम 2076 अनुसार कक्षा 1 देखि 3 सम्मको पाठ्यक्रम तलको मध्ये कुन कुन ढाँचाहरूबाट एकीकरण गरेर निर्माण गरिएको छ? क विषयगत, ख अन्तर्विषय, ग बहुविषयक, घ माथिका सबै। त्यसैगरी प्रश्न नम्बर 20 रहेको छ, धेरै विचारहरूबाट समस्या समाधानको बाटो पहिल्याउन प्रयोग गर्ने विधि तलको मध्ये कुन हो? क कोलोकियम विधि, ख मस्तिष्क झन्झा, ग गुन्ज छलफल, घ गोलमेज सम्मेलन। अब म यहाँहरू समक्ष पक्कै पनि यहाँहरूले उत्तर लेखिसक्नु भएको छ। म उत्तरको विषयमा छलफल गर्न गइरहेको छु। इन्चोन घोषणा 2015 मा कम्तीमा 9 वर्षको शिक्षा अनिवार्य गरिएको थियो भने निशुल्क शिक्षा 12 वर्षको गरिएको थियो। 12 वर्ष, यसको अप्सन छ ग। त्यस्तै राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 मा कति कक्षासम्म अधिराज्यभरि एकै किसिमको शिक्षा दिने व्यवस्था गरिएको थियो भन्ने छ। यसको सही जवाफ छ कक्षा 7 सम्म एकै किसिमको शिक्षा दिने व्यवस्था गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 18 छ, कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य तलको मध्ये कुन हो भन्ने छ। यसको सही जवाफ थियो कार्यमा सुधार गर्ने, क। त्यसैगरी प्रश्न नम्बर 19 थियो, आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम 2076 अनुसार कक्षा 1 देखि 3 सम्म पाठ्यक्रम तलका मध्ये कुन कुन ढाँचामा एकीकरण गरेर निर्माण गरिएको छ भन्ने थियो। यसको विषयगत नै छ, डिसिप्लिनरी, अन्तर्विषयक, इन्टरडिसिप्लिनरी र बहुविषयक मल्टिडिसिप्लिनरी तीनटै विशेषता पाइन्छ। त्यसैले यसको सही जवाफ छ घ माथिका सबै। तीनवटै ढाँचाहरू प्रयोग गरेर निर्माण गरिएको छ। त्यसैले यसको सही जवाफ घ माथिका सबै हो। त्यसैगरी प्रश्न नम्बर 20 थियो, धेरै विचारहरूबाट समस्या समाधानको बाटो पहिल्याउन प्रयोग गर्ने विधि तलको मध्ये कुन हो भन्ने थियो। यसको सही जवाफ थियो मस्तिष्क झन्झा, ख। यहाँले स्क्रिनशट गर्न सक्नुहुन्छ उत्तरको यो की सहित। अब म यहाँहरूलाई प्रश्न नम्बर 21 तर्फ लैजान चाहन्छु। प्रश्न नम्बर 21 पाठ्यक्रम त्यो बाटो हो जसमा हिँडेर विद्यार्थी आफ्नो लक्ष्य प्राप्तिमा सफल बन्छ। यो शिक्षाको कुन अर्थ हो? क शाब्दिक अर्थ, ख व्यापक अर्थ, ग संकुचित अर्थ, घ माथिका सबै। त्यसैगरी प्रश्न नम्बर 22 छ, विद्यालय दैनिक जीवनका समस्या समाधानका लागि प्रयोगशाला बन्नुपर्छ भन्ने भनाइ कसको हो? यसको अप्सनहरू रहेको छ क हिल्डा टावा, ख जोन डिवे, ग फ्रोवेल, घ टाइलर। त्यसैगरी प्रश्न नम्बर 23 रहेको छ, शिक्षा ऐन 2028 अनुसार विद्यालयका शिक्षकलाई भविष्यमा शिक्षक पदको लागि अयोग्य ठहरिने गरी पदबाट तलको मध्ये कस्तो अवस्थामा हटाइने प्रावधान छ? क स्थायी आवासीय अनुमति लिनको लागि निवेदन दिएमा, ख बिना सूचना लगातार 15 दिनभन्दा बढी समय विद्यालयमा अनुपस्थित रहेमा, ग भ्रष्टाचार गरेमा, घ अदालतबाट नैतिक पतन देखिने फौजदारी अभियोग प्रमाणित भएमा। त्यसैगरी प्रश्न नम्बर 24 छ, नेपालको संविधानले व्यवस्था गरे बमोजिम शिक्षा सम्बन्धी मौलिक हकहरूको कार्यान्वयनको लागि कार्यान्वयनमा आएको कानुन तलको मध्ये कुन हो? क शिक्षा ऐन 2028, ख अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075, ग राष्ट्रिय चिकित्सा ऐन 2075,
घ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐन 2045। त्यसै गरी प्रश्न नम्बर 25 छ, शिक्षाको राष्ट्रिय कार्य तलक मध्ये कुन चाहिँ पर्दैन? क राष्ट्रिय एकता, ख जनशक्तिको विकास, ग व्यावसायिक निपुणता, घ नेतृत्व विकास। अब यहाँहरू समक्ष म उत्तरको विषयमा छलफल गर्न गइरहेको छु। यहाँले पक्कै पनि टिपिसक्नु भएको छ उत्तर। पाठ्यक्रम त्यो बाटो जसमा हिँडेर विद्यार्थी आफ्नो लक्ष्य प्राप्तिमा सफल बन्छ। यो शिक्षाको शाब्दिक अर्थ अन्तर्गत पर्दछ। त्यसै गरी प्रश्न नम्बर 22 छ, विद्यालयमा दैनिक जीवनको समस्या समाधानको लागि प्रयोगशाला बन्नुपर्छ। यो भनाइ खको जोन डिबेको हो। त्यसै गरी 23 मा थियो, शिक्षा ऐन 2028 अनुसार शिक्षकलाई भविष्यमा शिक्षक पदको लागि अयोग्य ठहरिने गरी तलको मध्ये कस्तो अवस्थामा हटाइने प्रावधान छ भन्ने थियो। यसको सही जवाफ थियो बिना सूचना लगातार 15 दिनभन्दा बढी समय विद्यालयमा अनुपस्थित रहेमा, खको आन्सर। त्यसै गरी 24 मा थियो, नेपालको संविधानले व्यवस्था गरे बमोजिमको शिक्षाको मौलिक हकको कार्यान्वयनको लागि कार्यान्वयनमा आएको कानुन अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075। यसको सही जवाफ खको थियो। र अन्तिम प्रश्न थियो, शिक्षाको राष्ट्रिय कार्य तलक मध्ये कुन चाहिँ पर्दैन भन्ने थियो। यसको सही जवाफ थियो व्यावसायिक निपुणता। अब म यहाँलाई स्क्रिनशट पनि गर्न सक्नुहुन्छ, आन्सर कि देखाइरहेको छु। अब म प्रश्न नम्बर 26 बाट 5 वटा प्रश्न लिएर आउँदैछु। प्रश्न नम्बर 26 रहेको छ, आन्तरिक प्रतियोगितात्मक परीक्षामा वर्गको आधार देखाएको मध्ये कुन पर्दैन? क लिखित परीक्षा, ख अन्तर्वार्ता, ग प्रयोगात्मक परीक्षा, घ माथिका सबै। त्यसैगरी प्रश्न नम्बर 27 छ, विद्यार्थीको प्रमाणीकरण गर्न वा कक्षा चढाउन कुन मूल्याङ्कन गरिन्छ? क निर्माणात्मक, ख निर्णयात्मक, ग निदानात्मक, घ उपचारात्मक। त्यसैगरी प्रश्न नम्बर 28 छ, कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिकाइका आवश्यक अवस्थाहरू तलक मध्ये कुन कुन हुन्? अप्सनहरू रहेको छ क पुनर्बल, ख सामिप्यता, ग अभ्यास, घ माथिका सबै। त्यसैगरी प्रश्न नम्बर 29 रहेको छ, कक्षामा लिइने परीक्षा कुन प्रकारको मूल्याङ्कनको साधन हो? क अन्तिम मूल्याङ्कन, ख निर्णयात्मक मूल्याङ्कन, ग सुधारात्मक मूल्याङ्कन, घ निदानात्मक मूल्याङ्कन। भाषागत अलि अशुद्धता छ, यसको लागि यहाँहरुसँग समक्ष म सरी भन्न चाहन्छु। एकदमै छिटो बनाइरहेको छु मैले यो अब्जेक्टिभ वस्तुगत प्रश्नहरू, त्यो कारणले केही भाषागत त्रुटि हुन पुगेको छ। यसको लागि आगामी दिनमा अवश्य पनि सोच्याउने प्रतिबद्धता सहित यहाँहरुलाई 30औं प्रश्न राख्न गइरहेको छु। प्रश्न नम्बर 3 छ, माध्यमिक तहको खुला शिक्षाको समयावधि कति वर्ष हो? क 1 वर्ष, ख 2 वर्ष, ग 3 वर्ष, घ 4 वर्ष। अब म उत्तरहरूको विषयमा छलफल गर्न गइरहेको छु। आन्तरिक प्रतियोगितात्मक परीक्षामा बढुवाको आधारमा प्रयोगात्मक परीक्षा पर्दैन, ग चाहिँ पर्दैन है। लिखित परीक्षा नि हुन्छ, अन्तर्वार्ता नि हुन्छ, प्रयोगात्मक परीक्षा चाहिँ पर्दैन। त्यसैगरी प्रश्न नम्बर 27 को विद्यार्थी प्रमाणीकरण गर्न वा कक्षा चढाउन गरिने मूल्याङ्कन भनेको निर्णयात्मक मूल्याङ्कन हो है, कक्षा चढाउन निर्णय गर्ने खालको मूल्याङ्कन छ। त्यसैगरी प्रश्न नम्बर 21 कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिकाइको आवश्यक अवस्था तलक मध्ये कुन कुन हो भन्ने थियो। यसको सही जवाफ थियो सामिप्यता, सरी माथिका सबै। पुनर्बल नि हुन्छ, सामिप्यता नि हुन्छ, अभ्यास पनि हुन्छ है, माथिका सबै घ। त्यसैगरी 29 मा थियो, कक्षामा लिइने परीक्षा कुन प्रकारको मूल्याङ्कनको साधन हो भन्ने थियो। यसको सही जवाफ हो अप्सन ग सुधारात्मक मूल्याङ्कन। त्यसैगरी प्रश्न नम्बर 30 माध्यमिक तहको खुला शिक्षाको समयावधि कति वर्ष हो भन्ने छ। यसको सही जवाफ हो खुल्ला शिक्षाको चाहिँ 1 वर्ष, क। यहाँहरूलाई मैले आन्सर की पनि देखाएको छु, कृपया नभ्याउनु भएको भए स्क्रिनशट गर्न सक्नुहुन्छ। अब म प्रश्न नम्बर 31 बाट अगाडि बढ्न चाहन्छु। प्रश्न नम्बर 31 छ, शिक्षकको सामाजिक गुणमा तलक मध्ये कुन पर्दैन? क शिक्षण कौशल, ख सहयोगी, ग स्पष्ट वक्ता, घ सेवाको भावना। सामाजिक गुणमा नपर्ने है। त्यसैगरी प्रश्न नम्बर 32 छ, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन 2018 ले गरेको सुझाव तथा सिफारिस तलक मध्ये कुन होइन? अप्सनहरू छ क शिक्षाको माध्यम एउटै गर्ने,
ख देशभर एकै प्रकारको शिक्षा पद्धति लागू गर्ने, ग प्राथमिक शिक्षा देशभर निशुल्क र अनिवार्य गर्ने, घ प्राथमिक तह पूर्ण रूपमा निशुल्क गर्ने। त्यसै गरी प्रश्न नम्बर 33 छ उत्प्रेरणालाई प्रभाव पार्ने तत्त्वहरू तलक मध्ये कुन होइन? क इच्छा र तत्परता, ख आकांक्षा र अभिवृत्ति, ग हर्ष र विस्मात, घ नतिजा बोध। त्यसै गरी प्रश्न नम्बर 34 छ उत्तर बाल्य अवस्थाका बालबालिकालाई मनोवैज्ञानिकहरूले कुन नामले सम्बोधन गर्दछन्? क रचनात्मक उमेर, ख फोहोरी उमेर, ग नाजुक उमेर, घ झगडालु उमेर। त्यसै गरी प्रश्न नम्बर 35 रहेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले प्रारूपको नीतिगत प्रावधान कार्यान्वयन गर्नको लागि 3 वटा तहमा कस्तो प्रकारको योजना विकास गरी कार्यान्वयन गरिने कुरा उल्लेख गरेको छ? अप्सनहरू रहेको छ कार्यक्रम कार्यान्वयन योजना क, ख कार्यान्वयन योजना, ग संस्थागत क्षमता विकास योजना, घ क्षमता विकास योजना। यहाँहरूले पक्कै पनि सबै प्रश्न सुनेर जवाब पनि लेखिसक्नु भएको होला। म यहाँहरू समक्ष अब उत्तरको विषयमा छलफल गर्न चाहन्छु। 31 मा थियो शिक्षकको सामाजिक गुणमा तलक मध्ये कुन पर्दैन? शिक्षण कौशल चाहिँ सामाजिक गुणमा पर्दैन। यसको सही जवाब थियो क सहयोगी पनि सामाजिक गुण हो, स्पष्ट वक्ता पनि सामाजिक गुण हो, सेवाको भावना पनि सामाजिक गुण हो। त्यसै गरी प्रश्न नम्बर 32 सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन 2018 ले गरेको सुझाव तथा सिफारिस तलक मध्ये कुन होइन भन्ने थियो। यसको सही जवाब थियो प्राथमिक तह पूर्ण रूपमा निशुल्क हुने भन्ने चाहिँ होइन, अरू तीनटै हो। जस्तै शिक्षाको माध्यम एउटै गर्ने, देशभर एकै प्रकारको शिक्षा पद्धति लागू गर्ने, प्राथमिक शिक्षा देशभर निशुल्क र अनिवार्य गर्ने। त्यस्तै प्रश्न नम्बर 33 थियो उत्प्रेरणालाई प्रभाव पार्ने तत्त्वहरू तलक मध्ये कुन होइन भन्ने थियो। यसको सही जवाब हो घ नतिजा बोध। इच्छा र तत्परता पनि हो, आकांक्षा र अभिवृत्तिले नै प्रभाव पार्छ। त्यस्तै हर्ष र विस्मातले पनि उत्प्रेरणालाई प्रभाव पार्छ। त्यसै गरी प्रश्न नम्बर 34 छ उत्तर बाल्य अवस्थाको बालबालिकालाई मनोवैज्ञानिकहरूले सम्बोधन गर्ने नाम भनेको रचनात्मक उमेर भनेर सम्बोधन गरेका छन्, नामाकरण गरेका छन्। त्यसै गरी प्रश्न नम्बर 35 थियो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले प्रारूपको नीतिगत प्रावधानको कार्यान्वयन गर्नको लागि 3 वटै तहमा कस्तो प्रकारको योजना विकास गरी कार्यान्वयन गरिने कुरा उल्लेख गरिएको छ भन्ने थियो। यसमा यसको अप्सन रहेको थियो ग संस्थागत क्षमता विकास योजना। अब म अन्तिम 5 वटा प्रश्नहरू यहाँहरू समक्ष लिएर आउँदैछु। यो 5 वटा प्रश्नको चाहिँ आन्सर की सहित यहाँहरूले स्क्रिनशट गर्न सक्नुहुन्छ। अब प्रश्न नम्बर 36 तर्फ गए। शिक्षा नियमावली 2059 अनुसार विद्यालयको वर्गीकरणको आधार तलको मध्ये कुन होइन? क भौतिक सुविधा, ख विद्यार्थी नियमितता, ग शिक्षक दक्षता, घ शैक्षिक उपलब्धि। त्यसै गरी प्रश्न नम्बर 37 छ शिक्षा नियमावली 2059 अनुसार शिक्षक अभिभावक सङ्घको कार्यकारी समितिको पदाधिकारीहरूको पदावधि कति वर्षको हुनेछ? अप्सनहरू रहेको छ क 1 वर्ष, ख 2 वर्ष, ग 3 वर्ष, घ 4 वर्ष। शिक्षक अभिभावक सङ्घको कार्यकारी समितिको पदावधि है। त्यस्तै प्रश्न नम्बर 38 छ निर्माणात्मक मूल्याङ्कनको उद्देश्य कुन हो? क विद्यार्थी उत्तीर्ण अनुत्तीर्णको निर्णय लिनु, ख पाठ्यक्रमको प्रभावकारिता जाँच गर्नु, ग विद्यार्थीहरूको कमी कमजोरी पत्ता लगाई सुधार गर्नु, घ शैक्षिक व्यवस्थापनमा सुधार गर्नु। त्यसै गरी प्रश्न नम्बर 39 छ विद्यालय क्षेत्र विकास योजनाले गुणस्तरीय शिक्षाको पहुँच सुनिश्चित गर्न गाउँपालिका तथा नगरपालिकाको लागि सुम्पिएको दायित्व तलक मध्ये कुन होइन? क वित्तीय स्रोत जुटाउनु, ख सञ्चालनको सुपरिवेक्षण गर्नु, ग प्राविधिक सहायताको भूमिका निर्वाह गर्ने, घ प्रशासकीय तथा भैपरि आउने कार्यमा सहयोग गर्ने। है विद्यालय क्षेत्र विकास योजनाले गुणस्तरीय शिक्षा पहुँच सुनिश्चित गर्न गाउँपालिका अथवा नगरपालिकाको लागि सुम्पिएको दायित्वमा कुन पर्दैन भन्ने थियो। त्यसै गरी प्रश्न नम्बर 40 छ राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 अनुसार कक्षा 1 मा प्रवेश गर्ने विद्यार्थी कति वर्षको हुनुपर्ने सिफारिस गरिएको थियो? अप्सनहरू छ क 4 वर्ष पुगेको, ख 5 वर्ष पुगेको, ग 6 वर्ष पुगेको, घ 5 वर्ष लागेको। अब म एकैछिन यहाँहरूसँग उत्तरको विषयमा चर्चा गर्दैछु। जस्तै प्रश्न नम्बर 36 थियो शिक्षा नियमावली 2059 अनुसार विद्यालयको वर्गीकरणको आधार तलक मध्ये कुन होइन भन्ने थियो। यसको सही जवाब थियो विद्यार्थी नियमितता।
विद्यार्थी नियमितताले विद्यालय वर्गीकरण गर्दैन, त्यो पर्दैन थियो, ख भयो। त्यसै गरी प्रश्न नम्बर 37 शिक्षा नियमावली 59 अनुसार शिक्षक अभिभावक सङ्घको कार्यकारी समितिको पदाधिकारीहरूको पदावली कति वर्षको भन्ने थियो। यसको सही जवाफ थियो 2 वर्ष। कार्यकारी समितिको पदाधिकारीहरूको पदावली 2 वर्षको रहनेछ। त्यसै गरी सही जवाफ ख को भयो। त्यसै गरी 38 को प्रश्न थियो निर्माणात्मक मूल्याङ्कनको उद्देश्य कुन हो भन्ने थियो। यसको मुख्य उद्देश्य निर्माणात्मक हो, विद्यार्थीको कमी कमजोरी पत्ता लगाई सुधार गर्नु ग। त्यसै गरी प्रश्न नम्बर 39 थियो विद्यालय क्षेत्र विकास योजनाले गुणस्तरीय शिक्षाको पहुँच सुनिश्चित गर्न गाउँपालिका तथा नगरपालिकाको लागि सुम्पिएको दायित्वमा प्राविधिक सहायताको भूमिका निर्वाह गर्ने ग पर्दैन थियो। त्यस्तै प्रश्न नम्बर 40 राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 अनुसार कक्षा 1 मा प्रवेश गर्ने विद्यार्थीको कति वर्षको हुनुपर्ने सिफारिस गरेको थियो भन्ने थियो। यसमा 6 वर्ष पुगेको। यसको सही जवाफ थियो अप्सन ग 6 वर्ष पुगेको। यहाँहरूलाई मैले आन्सर की पनि देखाइरहेको छु, यहाँहरू मसँग रहिदिनु भयो, यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्दै यहाँहरूले यस्ता सामग्रीहरू धेरै हेर्नको लागि मोबाइल एप सिक्ने थलोमा पनि भेट्न सक्नुहुनेछ। यो छोटो जानकारी यहाँहरू समक्ष प्रस्तुत गर्दै आजको यो बसाइबाट म बिदा माग्न चाहन्छु। तपाईहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दै यहाँहरूको परीक्षा सुखद रहोस्, सफल रहोस् भन्ने शुभकामनाका साथ बिदा हुन चाहन्छु। हस्त नमस्कार।